दार्चुला सदरमुकाम खलङ्गामा भारतले फेरि बल मिसाई गर्दै एकतर्फी रूपमा तटबन्ध निर्माण थालेको छ। नेपालका सीमा क्षेत्रमा भारतले जहिले पनि बल मिसाई गर्दै आएको छ। सीमा क्षेत्रका नागरिकहरूलाई दुःख दिने, सीमा मिच्ने तथा अनावश्यक रूपमा धम्क्याउने भारतको पुरानै बानी हो। तर भारतले बेला बेलामा सीमा क्षेत्रका नागरिकहरूलाई दुःख दिने गरेको भए पनि नेपालका तर्फबाट कुनै कूटनीतिक पहल हुन सकेको छैन। आइतबार मात्रै दार्चुला सदरमुकाम खलङ्गामा दुई देशका नागरिकका बीच झडप हुँदा 4 जना विद्यार्थी घाइते भएका छन्। तर भारतबाट हुने पटक पटकको ज्यादती रोक्नु भन्दा पनि सरकार मूक दर्शक भएर बस्ने गरेको छ। नमस्कार, यो न्यूज या टुडे, म हेमराज भट्ट। महाकालीको बहाव नेपालतर्फ धकेलेर भारतले अनधिकृत पक्की संरचना बनाइरहँदा नेपाल सरकार मूक दर्शक बनेको छ। पछिल्लो 1 वर्षमा मात्रै 3 पटक वारिपारी ढुङ्गा हानाहान भएका छन्। वार्ताबाट समस्या समाधान गर्ने कूटनीतिक पहल नगरी सरकार रमिते बनेकाले अप्रिय घटनाको जोखिम बढेको छ। आइतबार मात्रै दार्चुला स्थित नेपाल भारतको सिमानाका क्षेत्रमा लफडा भएको छ। महाकालीको बहाव नेपालतर्फ धकेलेर भारतले अनधिकृत पक्की संरचना बनाइरहँदा नेपाल सरकार मूक दर्शक बनेको छ। पछिल्लो 1 वर्षमा मात्रै 3 पटक वारिपारी ढुङ्गा हानहान भएका छन्। वार्ताबाट समस्या समाधान गर्न कूटनीतिक पहल नगरी सरकार रमिते बनेकाले अप्रिय घटनाको जोखिम बढेको छ। आइतबार दार्चुला स्थित नेपाल र भारतको सिमानाका क्षेत्रमा लफडा भएको छ। आइतबार जिल्ला स्थित नेपाल भारत जोड्ने महाकाली नदी माथिको पुलमा लफडा भएको हो। भारतले दार्चुलाको महाकाली नदी किनारमा धार परिवर्तन हुने गरी तटबन्धनको निर्माण कार्य गरिरहेको छ। सोही तटबन्ध निर्माणमा नेपाली नागरिकले विरोध गरेपछि विवाद उत्पन्न भएको हो। उत्पन्न विवादमा भारतले नेपाली नागरिकमाथि दार्चुला पारी भारतको दार्चुलाबाट ढुङ्गा प्रहार समेत गरेका छन्। घटनाको विस्तृत विवरण नआएको तर भारतीय नागरिकले ढुङ्गा मुढा प्रहार गर्दा 4 नेपाली घाइते भएको जानकारी आएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। महाकालीमा आएको बाढीले 2070 साल असार 2 गते दार्चुला सदरमुकाम खलङ्गा बजार डुबाएको थियो। बाढीले महाकालीको धार नेपालतर्फ धकेल्दा नेपाली भूभाग नदी पारी पुगेको थियो। बाढी आएको 7 वर्षपछि दुवै देशका नापी, परराष्ट्र र गृह मन्त्रालयका अधिकारी सम्मिलित संयन्त्रले महाकालीको धारबारे नाप नक्सा परीक्षण गरेको थियो। त्यसक्रममा नेपालको करिब 200 रोपनी भूभाग भारततर्फ परेको पुष्टि भएपछि प्रतिवेदन पूरा नहुँदै भारत पन्छिएको थियो। यस विषयमा कोसिस गर्दा भारतीय पक्ष प्रतिक्रिया विहीन रहेको नापी विभागका अधिकारीहरूको भनाइ छ। नदीको स्वाभाविक बहावले बनाएको बगरको तटबन्धन उठाएर भारतले सडक बनाउन लागेको छ। यसले नदीको सिमाना मात्रै मिचिएको छैन, महाकालीमा अब नेपालतर्फको भूभागबाट मात्रै बग्ने अवस्था आएको छ। खलङ्गा बजार र आसपासका क्षेत्रमा बाढी र कटानको जोखिम बढेको छ। त्यसैको विरोधमा खलङ्गा क्षेत्रका बासिन्दाहरू आक्रोशित हुँदै आएका छन्। पुरै पानी डाइभर्ट नेपालतिर गर्दैछन्। यहाँ यता बाँध बनाइरहेछन् इन्डियाले। अहिले हामी इन्डियामा आछौँ हेर्नको लागि कस्तो के गरिरहेछन् भनेर। हाम्रो माग चाहिँ के भन्दा डाइभर्ट नभएर बिचबाट पानी निकाल्दिनु। सबै पानी डाइभर्ट भएर हाम्रोतिर क्षति हुँदैछ अनि बर्खायाममा कुनै नरहने सम्भावना हुन्छ। हामीले 2 चोटि यत्रो ठुलो क्षति भोगिसकेका छौँ। अब पनि भोग्नु नपर्ला भनेर हामी यस्तो यहाँबाट के भन्छ नि वारीतिर आएर कुरा गर्दैछौँ। एसडिएफ साहब आइसक्नु भएको छ, हाम्रो सूर्य सर पनि आउनु भएको छ। तर उता हेर्नु न, पुरै खोला पुरा नेपालतिर महाकाली हाम्रो नेपालतिर बगाइदिएको छ। भारतले बनाइरहेको संरचना अन्तर्राष्ट्रिय सन्धि विपरीत छ। हेलसिन्की सन्धि 1962 ले एक अर्कालाई प्रतिकूल असर पार्ने र नदी तथा खोलाको प्राकृतिक धार परिवर्तन हुने गरी सीमा क्षेत्रमा संरचना बनाउन नपाउने भनेको छ। सन्धिमा नेपाल र भारत दुवै पक्ष राष्ट्र हुन्। प्राकृतिक प्रकोप तथा विपत्ति रोकथाम तथा नियन्त्रणका लागि कुनै संरचना बनाउनै परेमा एक अर्को मुलुकसँग समन्वय तथा सहमति लिनुपर्ने हुन्छ। तर भारतले महाकाली क्षेत्रमा अन्तर्राष्ट्रिय कानुन विपरीत बल मिसाई गरेको छ। दुई देशका स्थानीय बासिन्दाका बीच तनाव बढेपछि जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारतीय समकक्षी पिथौरागढ प्रशासनलाई 1 वर्ष अघि पठाएको पत्रको जवाब अझै पाएको छैन। कहिलेकाहीँ सीमामा संरचना बनाउँदाखेरि समस्या आउँछ। ती समस्या चाहिँ समाधान गर्नका लागि चाहिँ छलफलबाट हुन्छ। अब हामीले कहिलेकाहीँ के हुन्छ भने तपाईँको यो महाकाली नदी कहिलेकाहीँ धेरै ठुलो बढेर आउँछ, कहिलेको सानो हुँदैन। ठुलो बढेर आउँदाखेरि पनि दुईतिरको कुनै पनि भूभागमा क्षति नहुने गरी हामीले संरचना निर्माण गर्नुपर्ने हुन्छ। हामी नै भारतीय पक्षसँग पनि त्यही भनेका छौँ कि भारततर्फ पनि तटबन्ध निर्माण हुँदाखेरि नेपालतर्फ क्षति हुने गरी हुनु हुँदैन। नदी चाहिँ बिचमा आउने गरी हामीले काम गर्नुपर्छ।
यसले दुवैतर्फ क्षति नहुने गरी हामीले प्राविधिक मूल्याङ्कन गरेर सबै त्यसको निरीक्षण गरेर त्यसरी हामीले काम अगाडि बढाउनुपर्छ भनेका छौँ। उल्टै भारतीय पक्षले संरचना निर्माणलाई द्रुत गतिमा अगाडि बढाएको छ। यसप्रति परराष्ट्र मन्त्रालयले कुनै चासो दिएको छैन। तटबन्ध बनाउन भारतकै अरुण कन्स्ट्रक्सन कम्पनीले 80 करोड भारूमा ठेक्का पाएको छ। सोही कम्पनीले भारतीय सशस्त्र सीमा बल एसएसबी को पहरामा निर्माण अघि बढाइरहेको छ। नदीको पल्लो किनारबाट 7 देखि 10 मिटर यता आएर बनाइएको संरचनामा झोलुङ्गे पुलको 1/3 भन्दा बढी क्षेत्रमा आएको छ। 2078 साल फागुन 24 मा भारतीय निर्माण कम्पनीले स्काइभेटर लगेर खन्न थालेपछि नेपाल तर्फबाट विरोध सुरु भएको थियो। त्यतिबेला पनि दुवैतर्फ ढुङ्गा हानाहान भएको थियो। यसअघि पुसमा पनि यस्तै घटना भयो। 1 वर्ष नपुग्दै आइतबार पुनः दुईतर्फे ढुङ्गा हानाहान भएको छ। आइतबार अपराह्न 4 बजे ढुङ्गा हानाहान भएको थियो। पारीबाट हानिएको ढुङ्गा लागेर बाङ्गाबगर स्थित कैलाशपति आदर्श विद्यालय नजिकै खेलिरहेका 4 बालक घाइते भएका छन्। दार्चुलामा कालापानी, लिपुलेक र लिम्पियाधुरा अतिक्रमणको विषय त छँदैछ। त्यसबाहेक सीमावर्ती छाङ्ग्रुदेखि दार्चुला सदरमुकाम खलङ्गासम्म 2 वर्षमा मात्रै भारतीय ज्यादतीका दर्जनौं घटनाहरू दोहोरिएका छन्। महाकालीको घाँटीबगर क्षेत्रको मौरीभिर हुँदै टिङ्कर तर्फ जाने घोरेटो बाटो खन्दा नेपाली सेनाले भारतीयको व्यवधान खेप्नु परेको थियो। नेपाल तर्फका चट्टानले भारतीय क्षेत्रमा असर पर्छ भन्ने उनीहरूको तर्क थियो। तर 2078 जेठ 25 मा भारतले गर्भाधार क्षेत्रमा सडक खन्दा गराएको विस्फोटले नेपालतर्फ ब्यास गाउँपालिका 2 दुमलिङ र कल्जु गाउँ जोड्ने घोरेटो बाटो तहस नहस भएको थियो। त्यसबाट बाटो मात्रै भत्किएन, नदीको धार पनि नेपालतर्फ थप धकेलिएको थियो। यसको क्षतिपूर्तिको विषयमा भारतले कुनै चासो नै दिएको छैन। नेपाल भारत सिमानामा खुल्ला आवागमन हुनुपर्ने हो। तर महाकालीको हकमा भारतले आफ्नो खुसीमा मात्रै नेपालीलाई पुल तर्न दिने र बाटो प्रयोग गर्न दिने गरेको छ। 2078 मङ्सिरमा ब्यास गाउँपालिका 1 छाङ्ग्रु र टिङ्करको जनगणनाका लागि खलङ्गाबाट महाकाली पारी हुँदै छाङ्ग्रु जान खोज्ने नेपाली कर्मचारीलाई भारतले बाटो नै दिएन। कार्तिक 25 र 26 गते दार्चुला प्रशासनले बाटो प्रयोगका लागि पिठौरागढ प्रशासनलाई पत्र पठाएमा जवाब अहिलेसम्म आएको छैन। 2078 साउन 15 मा भारतीय सुरक्षा कर्मीले तुइनको लट्ठी खुसाइदिँदा ब्यास गाउँपालिका वार्ड नम्बर 2 मालगाउँका 33 वर्षका जयसिंह धामी महाकालीमा खसेर बेपत्ता भए। नदीको तल्लो तटीय क्षेत्रमा ड्रोनबाट खोज तलास गर्न नेपालले आग्रह गर्दा भारतले सो क्षेत्रमा ड्रोन उडाउने अनुमति नै दिएन। कार्तिक 11 मा महाकाली नदी पारी भारतले तावाघाट लिपुलेक सडक फराकिलो गर्ने क्रममा विस्फोट गराउँदा उछिटिएको ढुङ्गा लागेर ब्यास गाउँपालिका 2 दुमलिङका 9 वर्षीय बालक पवन महराको मृत्यु भयो। जनस्तरबाट भएको विरोधपछि भारतीय निर्माण कम्पनीले मृतकका परिवारलाई 10 लाख भारू क्षतिपूर्ति दिएको छ। तर नेपाल सरकारले पठाएको कूटनीतिक नोटको जवाब भने भारतले अहिलेसम्म दिएको छैन। भारतले पटक पटक बलमिचाइ गर्दा सीमा क्षेत्रका नागरिकहरूले दुःख पाउने गरेका छन्। पछिल्लो समय जलवायु परिवर्तनलाई विश्वको मुख्य समस्याका रूपमा लिने गरिन्छ। जलवायु परिवर्तनका कारण मानव जीवन, सामाजिक, आर्थिक लगायत अधिकांश क्षेत्र प्रभावित हुने विषयले विश्वलाई चिन्तित बनाएको छ। लामो समयको अन्तरालमा कुनै पनि स्थानमा हुने विभिन्न तत्त्वहरूमा भएको औसत परिवर्तनलाई नै जलवायु परिवर्तन भनिन्छ। जलवायु परिवर्तन मानवीय र प्राकृतिक कारणले हुने गर्दछ। नेपालमा पनि जलवायु परिवर्तनका गम्भीर असरहरू देखिन थालेका छन्। पछिल्लो समय जलवायु परिवर्तनलाई विश्वको मुख्य समस्याका रूपमा लिने गरिन्छ। जलवायु परिवर्तनका कारण मानव जीवन, सामाजिक, आर्थिक लगायत अधिकांश क्षेत्र प्रभावित हुने विषयले विश्वलाई चिन्तित बनाएको छ। लामो समयको अन्तरालमा कुनै पनि स्थानमा हुने विभिन्न तत्त्वहरूमा भएको औसत परिवर्तनलाई नै जलवायु परिवर्तन भनिन्छ। जलवायु परिवर्तन मानवीय र प्राकृतिक कारणले हुने गर्दछ। मानवीय गतिविधिका कारण कार्बन डाइअक्साइड उत्सर्जन बढेर अहिले विश्वभर तापक्रम बढिरहेको छ। पृथ्वीका ध्रुवमा रहेका हिउँ र हिम नदीहरू तीव्र गतिमा पग्लिरहेका छन्, जसले तल्लो तटीय क्षेत्रमा बाढीको खतरा रहेको छ। जलवायु परिवर्तन रोक्न सक्ने विषय होइन, तर यसबाट उत्पन्न हुने जोखिम न्यूनीकरण गर्ने र वहन क्षमतामा वृद्धि गरी अनुकूलित हुँदै वातावरण र जीवनलाई सहज बनाउन भने सकिन्छ। जलवायु परिवर्तनका खतरनाक असरहरू कम गर्नका लागि यति बेला विश्वमा विभिन्न छलफल र सम्मेलन पनि आयोजना गरिँदै आइएको छ। यस्तै इजिप्टको समल शेखमा कार्तिक 20 गतेदेखि मङ्सिर 3 गतेसम्म चलेको राष्ट्रसङ्घीय जलवायु सम्मेलन COP27 लाई ऐतिहासिक कोप भनी नेपालमा चर्चा भइरहेको छ।
तर कतिपयले भने पर्याप्त गृह कार्य नगरे यसबाट मुलुकले आवश्यक फाइदा लिन नसक्ने अभिव्यक्ति दिइरहेका छन्। नेपालले कोप 27 मा पर्वतीय मुलुकसँग सहकार्य गरी हिमालसँग जोडिएका क्षेत्रको पृथक पहिचान, सङ्कटासन्न तथा जोखिम र अनुकूलन वृद्धिका उपायबारे बहस गरेको थियो। कोप 27 ले जलवायु अनुकूलनमा भने थप प्रतिबद्धता र कार्यान्वयनमा जोड दिएको विज्ञहरूको भनाइ छ। विश्व बैंकले सार्वजनिक गरेको नेपाल डेभलपमेन्टले जलवायु परिवर्तनका कारण नेपाली अर्थतन्त्रका कृषि, पूर्वाधार संरचना तथा श्रम उत्पादकत्व क्षेत्र प्रभावित हुने जनाएको छ। नेपालमा पनि जलवायु परिवर्तनका कारण मौसममा आएको परिवर्तनले बढ्दो तापमान, अनावृष्टि, अतिवृष्टि, बाढी पहिरो, नदी कटान, कृषि बालीको भौतिक क्षति आदिका कारण कृषि उत्पादन क्षेत्रमा नकारात्मक प्रभाव पारिरहेको छ। हिमाली क्षेत्रमा पानी पर्ने क्रम बढ्नुलाई जलवायु परिवर्तनसँग जोडेर हेर्न थालिएको छ। वैज्ञानिकहरूका अनुसार जलवायु परिवर्तनका असर कम गर्नका लागि साइकल वा सार्वजनिक यातायातको प्रयोग गरेर खनिज इन्धन प्रयोग हुने गाडीमाथिहरूको उच्च निर्भरता घटाउने जस्ता कुराहरूमा नागरिकले सहयोग गर्न सक्छन्। यो शताब्दीको मध्यसम्म कार्बन उत्सर्जन शून्यमा पुर्याउने प्रतिबद्धताका लागि देशहरूलाई आह्वान गरिएको छ। यसका लागि सरकारले वन विनाश रोक्नु आवश्यक छ र रुखहरू रोप्न र संरक्षणमा जोड दिनुपर्छ। यसबाट जलवायु परिवर्तनका असर कम हुने अपेक्षा गरिएको छ। नेपालले कोप 27 मा जलवायु कोषहरूमा नेपालको सरल तथा सहज पहुँच हुनुपर्ने र हरित विकासको अवधारणा प्रवर्धनमा प्रदान गरिने वित्त अनुदानको रूपमा आउनुपर्ने निश्चितताबारे पैरवी गरेको थियो। त्यस्तै पर्वतीय मुलुकसँग सहकार्य गरी हिमालसँग जोडिएका क्षेत्रको पर्वतीय क्षेत्रका विशिष्ट मुद्दा नेपालले उठान गरे पनि कोप 27 को औपचारिक एजेन्डामा समावेश गराउन सकेन। अर्को वर्ष संयुक्त अरब इमिरेट्स को दुबईमा हुने कोप 28 मा भने हिमोत्खण्डको विषयलाई औपचारिक मुद्दा बनाउन अहिलेदेखि नै पहल गरेको जनाइएको छ। त्यस्तै नेपालले युवा, महिला, आदिवासी र गैर सरकारी संस्थाहरूले नेपालले भोगेको समस्या र धनी राष्ट्रहरूको जवाफदेहीलाई जोरदार रूपमा कोपका दौरान उठाएको थियो। जलवायु परिवर्तनकै कारण पछिल्लो समय एक निश्चित ठाउँमा ठूलो मात्रामा पानी पर्ने र त्यसले यस अगाडिको भन्दा ठूलो र विनाशकारी बाढी र पहिरोको समस्या ल्याइरहेको छ। नेपालमा पनि वर्षेनै बाढी पहिरोका कारण लाखौं मानिस घरबार विहीन भएका छन् भने कैयौंले ज्यान गुमाएका छन्। समुद्रको किनारमा रहेका मुलुकहरू सङ्कटमा पर्न सक्ने भन्दै विज्ञहरूले सचेत गराइरहेका छन्। त्यसैगरी जलवायु परिवर्तनको कारण बाली र उत्पादनहरूमा समेत असर गरिरहेको छ। त्यसैले पछिल्लो समय जलवायु परिवर्तनलाई जलवायु सङ्कट भन्न थालिएको छ, किनकि मानवको लागि यो एउटा ठूलो सङ्कटको रूपमा आइरहेको छ। उता छिमेकी राष्ट्र भारत र चीनले तीव्र गतिमा औद्योगिक क्षेत्रको विकास गर्दैछन्। उनीहरूले जलवायु परिवर्तनको समस्यालाई पनि आत्मसात गर्दै अगाडि बढिरहेका छन्। तर नेपालमा भने जलवायु परिवर्तनको विषयमा छलफल हुँदै आए पनि रोकथाम गर्न नीतिगत कार्यान्वयनमा भने राज्य चुकेको छ। त्यसकारण पछिल्लो समय नेपालमा जलवायु परिवर्तनको समस्या विकराल बन्दै गइरहेको छ। नेपालले यस्ता सम्मेलनमा जलवायु परिवर्तनले पर्वतीय र हिमाली क्षेत्रमा पारेको असर सम्बन्धी मुद्दालाई स्थापित गर्न कूटनैतिक र प्राविधिक स्तरमा आवाज बुलन्द बनाउन आवश्यक देखिन्छ। जलवायु परिवर्तनको मुख्य पीडित मध्येको एकका हिसाबले नेपालले न्याय र समानताको सिद्धान्त जोडतोडका साथ उठाउन जरुरी छ। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा केही क्षेत्रका उम्मेदवारहरूले अतिरिक्त चर्चा पाएका थिए। फरक पेशामा चर्चा कमाएर संसदीय राजनीतिका लागि उम्मेदवारी दिएका कलाकार पृष्ठभूमिकी रेखा थापा, कोमल ओली, कलाकार मधुसूदन पाठक सितेवा, कमेडियन हिमेश पन्त लगायतका कलाकारहरू चुनावमा होमिएका थिए। केही उम्मेदवारहरूले सम्मानजनक मत पाए भने केहीको जमानत नै जफत भएको छ। चर्चित उम्मेदवारको चुनावी नतिजा केहीले मत पनि पाए, धेरै चर्चामै सीमित रहे।
फरक पेसामा चर्चा कमाएर संसदीय राजनीतिका लागि उम्मेदवारी दिएका कलाकार पृष्ठभूमिका रेखा थापा, कोमल ओली, कलाकार मधुसूदन पाठक सितेबा, कमेडियन हिमेश पन्तले यसपटकको आम निर्वाचनमा चर्चामा रहे। प्रसङ्ग सुरु गरौं रेखा थापाबाट। नेपाली सिने जगतमा उल्लेखीय चर्चा कमाएकी थापाको राजनीतिक मोह प्रकट भएको 1 दशक अघि नै हो। उनी तत्कालीन नेकपा माओवादी हुँदै हाल राप्रपाकी केन्द्रीय सदस्य छिन्। त्यसो त थापाले राप्रपाको महाधिवेशनमा महामन्त्रीमा प्रतिस्पर्धा गरेर पराजय बेहोरेकी थिइन्। मङ्सिर 4 को निर्वाचनमा थापा मोरङ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यका लागि प्रतिस्पर्धामा थिइन्। उनी एमालेका उम्मेद्वार तथा निवर्तमान सांसद भानुभक्त ढकाल र कांग्रेस उम्मेद्वार सुनिल शर्मासँग प्रतिस्पर्धामा थिइन्। यस्तै झापा क्षेत्र नम्बर 4 बाट कलाकार खुशबु ओलीले स्वतन्त्र उम्मेद्वार दिएकी थिइन्, तर उनले 1824 मत मात्र प्राप्त गरिन्। कुल सदर मतको 10% मत नपुगेर ओलीको जमानत जफत भयो। यो क्षेत्रबाट एमाले उम्मेद्वार लाल प्रसाद सावा निर्वाचित भएका छन्। झापा क्षेत्र नम्बर 5 बाट लेखक युग पाठकले स्वतन्त्र उम्मेदवारी दिएका थिए। उनले पनि जमानत जोगाउन सकेनन्। पाठकले जम्मा 356 मत मात्र प्राप्त गरे। यो क्षेत्रबाट एमाले अध्यक्ष केपी शर्मा ओली निर्वाचित भए। यस्तै धनुषा क्षेत्र नम्बर 4 बाट कृष्ण कुमार महतोले स्वतन्त्र उम्मेदवारी दिएका थिए। जनकपुरका चर्चित हास्य कलाकार महतोले 4343 मत प्राप्त गरे। निर्वाचन अगाडिको लोभलाग्दो चर्चाका बीच पनि उनले कुल सदर मतको 10% पुर्याउन सकेनन्। यो क्षेत्रबाट एमाले सचिव रघुवीर महासेठ निर्वाचित भएका छन्। यस्तै काठमाडौँ क्षेत्र नम्बर 5 बाट चर्चित हास्य कार्यक्रम सकी गोनीका कलाकार मधुसूदन पाठक सितेबाले हाम्रो नेपाली पार्टीबाट उम्मेदवारी दिएका थिए। लौरो चुनाव चिन्ह रहेकै कारण केही चर्चा कमाएको यो पार्टीका उम्मेद्वार पाठकले भने जम्मा 364 मत प्राप्त गरे। पाठक पनि जमानत जोगाउनबाट निकै टाढा रहे। यो क्षेत्रबाट कांग्रेस उम्मेद्वार प्रदीप पौडेलले जित हासिल गरे। यही क्षेत्रबाट उम्मेद्वार रहेकी रन्जु दर्शनाले पनि जमानत जोगाउन सकिनन्। 2074 को निर्वाचनमा काठमाडौँ महानगरको मेयर पदकी प्रत्याशी रन्जुले जित ननिकाले पनि शानदार मत प्राप्त गरेकी थिइन्। यस्तै चर्चित नेपाली कमेडियन कार्यक्रम कमेडी च्याम्पियनको पहिलो प्रतिस्पर्धाको विजेता हिमेश पन्त राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारका रूपमा धादिङ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाका उम्मेद्वार थिए। पन्तले 12494 मत प्राप्त गरे। यो क्षेत्रबाट एकीकृत समाजवादीका राजेन्द्र प्रसाद पाण्डे विजयी बने। तेस्रो स्थानको मत पाएका पन्तले घण्टीको रुझान भएको बेला औसत मत प्राप्त गरे। चितवनबाट उम्मेद्वार दिन गोर्खा 2 पुगेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई हराउन चितवनबाटै गोर्खा पुगेका 100 वर्षीय टीकादत्त पोखरेलले 130 मत पाए। त्यस्तै दाङ क्षेत्र नम्बर 3 बाट उम्मेद्वार दिएकी पूर्व सञ्चारकर्मी तथा कलाकार कोमल ओलीले 29092 मत प्राप्त गरिन्। त्यसो त उनले नेकपा एमालेबाट राष्ट्रिय सभामा 1 कार्यकाल पूरा गरिसकेकी थिइन्, तर यो निर्वाचनमा कांग्रेस उम्मेद्वार दीपक गिरीसँग पराजय भोगिन्। दाङ क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिएकी गंगा चौधरी 1093 मतमा सीमित हुन पुगिन्। उनले हाम्रो नेपाली पार्टीबाट उम्मेदवारी दिएकी थिइन्। चौधरीको यहाँ चर्चा किन गरियो भने नेकपा एमालेको केन्द्रीय सदस्य रहँदा र अघिल्लो संसदमा सांसद रहेकी चौधरी एमाले अध्यक्ष केपी ओलीले गरेका राम्रा नराम्रा सबै कामको वफादार रक्षा गर्थिन्। पार्टीले अन्तिम समयमा अर्की नेत्री शान्ता चौधरीलाई टिकट दिएपछि गंगाले पार्टी त्यागेर नयाँ दलबाट उम्मेदवारी दिएकी थिइन्। यो क्षेत्रबाट पूर्व एमाले तथा वर्तमान एकीकृत समाजवादी पार्टीका नेता मेटमणि चौधरीले जित निकाले। यस्तै बहालवाला प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापतिलाई संसदीय टक्कर दिन डडेलधुरा पुगेका गुल्मीका सागर ढकालले 13046 मत प्राप्त गरे। एक कार्यक्रममा उबेला र अहिले पनि प्रधानमन्त्री शेरबहादुर देउवाको हप्की भेटेका ढकालले देउवा हराउन डडेलधुरा पुगेर स्वतन्त्र उम्मेदवारी दिएका थिए।
जित देउवाकै भए पनि ढकालले सम्मानजनक दोस्रो स्थानको मत प्राप्त गरे। यी बाहेक नयाँ बनेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार दिएका फरक पेसाका डाक्टर तोसीमा कार्की, पूर्व सञ्चारकर्मी रवि लामिछाने, अधिवक्ता तथा सञ्चारकर्मी शोभिता गौतम लगायतको चर्चा भने मतमा पनि परिणत भयो। उनीहरूले संघीय संसदको यात्रा सुनिश्चित गरेका छन्। चुनावमा जित निकालिसकेका कारणले पनि उनीहरूको चर्चा अहिले र आगामी दिनमा रहिरहनेछ। निर्वाचन अघि चर्चामा रहेका तर जित हात नलागेका उम्मेद्वारको चर्चा भने अपवाद बाहेक क्रमशः सेलाउँदै जाने निश्चित छ। आम निर्वाचनको प्रत्यक्षतर्फको सम्पूर्ण नतिजा सार्वजनिक भएको छ। अब नेताहरू नयाँ सरकार गठनका लागि गृह कार्य गरिरहेका छन्। बहुमत नआएकाले कुनै पनि एक दलको सरकार बन्ने सम्भावना न्यून छ। त्यसैले सरकार गठनका लागि अन्य दलहरूको पनि साथ चाहिन्छ। तर सत्ता प्राप्तिका लागि जस्तो सुकै सम्झौता गर्दा सत्ता सही रूपमा सञ्चालन नहुन सक्छ। त्यसैले सत्ताको बागडोर सम्हाल्ने व्यक्तिले जनताप्रति उत्तरदायी र जिम्मेवार हुन जरुरी छ। हवस् त आजलाई न्युज याद टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।